किनकि संस्कार राम्रो छ कि जिन्दगी बाँच्नु त अल्टिमेटली ह्याबिटले हो, नम्बर त साथ मात्रै त हो नि होइन, किनकि एउटा सपोर्ट मात्रै त हो नि, अल्टिमेटली उसको लाइफ बाँच्न क्रिएटिभिटी हो। त्यो चिठीमा हेर्दा त्यहाँ लेखेको रहेछ तपाईँको बच्चा सुस्त छ, तपाईँको बच्चालाई पढाउन सकिँदैन, स्कुल नपठाउनुलाई भनेर लेखेको रहेछ। तर चिठीमा जे लेखेको छ त्यो कुरा बच्चालाई सुनाइदिएको भए अब उनी वैज्ञानिक बन्थे बन्थेन, त्यो अर्को क्वेसन छ। तर उसको मम्मीले के गर्नुभयो भने उसलाई यसले असर गर्छ, यो कुरा म सुनाउँदिनँ, यो उहाँले पत्याउनु भएन र आफै पनि पढाउनु थाल्नुभयो। र एउटा स्कुलले कमजोर भनेको बच्चालाई पनि बाबा मम्मीले हौसला दिँदा, बाबा मम्मीले त्यो कमजोर हो भन्ने कुरालाई नपत्याउँदा चाहिँ त्यो बच्चा वैज्ञानिक बन्न सक्दो रहेछ। म बच्चाको कुरा धेरै सुन्छु काउन्सिलिङमा, होइन यहाँहरू पनि अहिले म बल्ल 8-10 एउटा सेक्सन भ्याएँ मैले 4-5 दिनमा, बच्चाको कुरा म 1 घन्टा लाएर पनि सुन्छु। कारण के त भन्दा सुनिदिए मात्रै पनि पुग्छ कि, कतिपय बच्चा रोइ रोइ भए पनि व्यक्त गर्छ, गाह्रो हुन्छ त्यो कुरा। सानो कुरामा पनि उनीहरूको आँसु झर्छ, कतिपय बच्चाहरू एकदम गजबले किन सुनिदियो भने पनि उनीहरूलाई हल्का हुन्छ। म कतिपय कुराको समाधान दिन नसक्नु होला, तर सुनिदिनु नै ठुलो कुरा। त्यही भएर बच्चा भने कस्तो भए थोरै बोल्दै पुग्छ, ऊ धेरै काम पनि थालिहाल्छ। तपाईँ बाटोमा हिँड्नु भएको छ, हो बाबु कस्तो छिटो हिँड्न थाल्छ, म भेटाउनु जहिले गर्नुहोस्, अब दौडिनु थाल्छ। अब यो एक अर्कालाई राम्रो भन्ने कुरा, यो सम्बन्धमा पनि हेऱ्यो, मैले हरेक प्रोग्राममा भन्ने गर्छु, इफ देयर इज लट्स अफ पोजिटिभ कन्भर्सेसन देयर इज अन्डरस्ट्यान्डिङ, इफ देयर इज लट्स अफ नेगेटिभ कन्भर्सेसन देयर इज मिसअन्डरस्ट्यान्डिङ।